गुरु प्रसाद मैनाली जीवनी। गुरु प्रसाद मैनाली नेपाली कथा साहित्यमा आधुनिकता ल्याउने साहित्यकार हुन्। गुरु प्रसाद मैनालीको जन्म विक्रम सम्वत 1957 भाद्र 23 गते धनकुटामा भएको थियो। उनको पुर्ख्यौली घर भन्ने काभ्रे जिल्लाको कानपुर हो। उनी पिता काशीनाथ मैनाली खरदार तत्कालीन समयका जिल्ला तहका हाकिम भएर धनकुटा गएको समयमा आमा काशी रूपाको कोखबाट जन्मिएका हुन्। गुरुप्रसाद मैनालीका बाबुबाजे शिक्षित परिवार भएका हुनाले उनले पनि घरैमा शिक्षा आर्जन गरेका थिए। गुरुप्रसाद मैनाली नेपाली भाषाका कथाकार थिए। उनी कथा संग्रह नासो प्रकाशित गरेपछि लोकप्रिय बनेका थिए। गुरुप्रसादले धेरै पढ्न सकेनन्। बुवाको जागिर सरुवा हुँदा बुवासँगै जानुपर्ने भएकाले उनको बसाइ एकै ठाउँमा हुन सकेन। त्यसैले पहिले घरमै उनले अक्षर चिने, त्यसपछि लघु कौमुदी, अमरकोश, रुद्री, दुर्गा सप्ताह सती आदि पढे अनि श्रेष्ठा पाठशालामा पढे। त्यस बेला नेपालमा धेरै विद्यालय थिएनन्। मैनालीले श्रेष्ठा पाठशालाको पढाइ सकेपछि जागिर खाए। न्याय सेवामा उनको जागिर थियो। नुसिता पदबाट मासिक रु 11 रुपैयाँ तलब पाउने गरी उनले जागिर खान थालेका थिए। पछि उनी बिचारी डिठा र तहसिलदार भए। त्यसपछि फेरि बढुवा भएर उनी न्यायाधीश समेत भए। सामान्य घरको र थोरै मात्र पढेको व्यक्तिले न्यायाधीश हुनु भनेको चान्चुनी कुरा थिएन। राणाहरूको शासन भएको बेलामा न्यायाधीश भएकाले राणाहरूका भित्रै कुरा पनि उनले थाहा पाए। न्यायाधीश भएका बेलामा गुरुप्रसाद मैनालीले धेरैवटा घरायसी मुद्दा हेर्नु पर्यो। त्यस्ता मुद्दाहरू हेर्दा हेर्दा उनले नेपालका गाउँघरमा के कस्तो स्थिति रहेछ भन्ने थाहा पाए। उनी गाउँ गाउँमा डुलेका पनि थिए। उनले गाउँघरमा गरिबहरू देखे, मान्छेहरू किन गरिब भएका रहेछन् भनेर थाहा पाए। लुङ्गी स्वास्नीको सम्बन्ध, छिमेकी छिमेकीको सम्बन्ध आदि धेरै कुरा उनले देखे। कयौँ घटना त अत्यन्त मार्मिक थिए। त्यस्ता मार्मिक घटना थाहा पाएकाले तिनै घटनाहरूबाट उनलाई कथा लेख्ने प्रेरणा मिल्यो। गुरुप्रसाद मैनालीलाई त्यस घटनाका विषयमा कथा लेख्न पाए कति राम्रो हुन्थ्यो होला भन्ने लाग्न थाल्यो। त्यसपछि धेरै सोच विचार गरेर उनी कथा लेख्न थाले। उनले गाउँघरमा हुने शब्द र गाउँघरमा घट्ने घटनाहरू राखेर कथाहरू लेखे। उनले नेपाल र भारतका थुप्रै ठाउँ घुमेका थिए। त्यसैले गाउँघरमा भएका सानातिना घटना पनि उनले थाहा पाएका थिए। सानातिना घटनाले पनि उनको मनमा चस्स बिजाउँथ्यो। त्यसैले उनले ती घटनाले कथामा उतारी भारत गएर काम गर्ने नेपालीहरूको दुःख घटनाका विषयमा पनि उनले कथा लेखे। गुरुप्रसाद मैनालीले पहिलो पटक लेखेको कथा नासो हो। त्यो कथा सर्वप्रथम 1992 सालमा शारदा भन्ने साहित्यिक पत्रिकामा छापियो। त्यो कथा अत्यन्त प्रसिद्ध भयो। सबैतिरबाट उनलाई फेरि यस्तै कथा लेख्नुपर्छ भन्न थालियो। आफ्नो जीवनकालमा जम्मा 11 कथा लेखेका मैनालीले थोरै कथा लेखेर पनि नेपाली साहित्यमा आफ्नो विशिष्ट पहिचान बनाउनुका साथै प्रथम आधुनिक कथाकारका रूपमा समेत आफूलाई परिचित गराएका छन्। त्यसभन्दा पहिले सामान्य परिवारका सामान्य घटनालाई कथा बनाएर लेख्ने चलन नै थिएन। नासो कथा छापिएपछि नयाँ चलन चल्यो र त्यो नयाँ चलन चलाउने व्यक्ति कथाकार गुरुप्रसाद मैनाली भए। त्यसपछि अरूले लेखेका सामान्य घटनाका कथाहरू उनकै सिको गरेर लेखिएका हुन्। नासो
कथालाई सबैले अत्यन्त राम्रो मानेपछि गुरुप्रसाद मैनालीले अरू कथाहरू पनि लेखे। परालको आगो, विदा, शहीद आदि शीर्षकका उनका कथाहरू पनि धेरै चर्चित भए। ती कथाहरू योभन्दा ऊ राम्रो र ऊभन्दा त्यो राम्रो भन्ने खालका भए अथवा सम्पूर्ण कथाहरू एकदमै राम्रा ठहरिए। गुरुप्रसाद मैनालीले कथा लेखेर पत्रिकामा त छपाए तर उनको पुस्तक भने छापिएको थिएन। विक्रम सम्बत 2020 सालमा प्रसिद्ध समालोचक डा तारानाथ शर्माले मैनालीका 11 वटा फुटकर कथा जम्मा पारेर अनि आफू सम्पादक बनेर नासु नामको कथा सङ्ग्रह निकालिदिए। गुरुप्रसाद मैनालीका छरिएका कथा एउटी पुस्तकमा पाएपछि नेपाली साहित्यका पाठकहरू पनि अत्यन्त खुसी भई गुरुप्रसाद मैनालीले कथाबाहेक हास्य व्यङ्ग्य विधामा केही लेख तथा फुटकर निबन्ध पनि प्रकाशित गरेका थिए। तर ती लेख निबन्ध पुस्तकका निस्किएका छैनन्। उनका कृतिहरू नासु, कथा सङ्ग्रह, परालको आगो, शहीद, छिमेकी, कर्तव्य, चिताको ज्वाला र प्रत्यागमन हुन्। गुरुप्रसाद मैनालीले बाचुन्जेल कुनै पुरस्कार, सम्मान र पदकहरू पाएनन्। उनको मृत्यु भएको धेरै वर्षपछि उनको नामबाट साहित्यिक पत्रकार सङ्घ नामक साहित्यिक संस्थाले मैनाली कथा पुरस्कारको स्थापना गरेको छ। गुरुप्रसाद मैनाली नेपाली साहित्यिक लोकप्रिय कथाकार हुन्। जागिर छोडेपछि गुरुप्रसाद मैनाली काठमाडौँमा बसोबास गर्न थाले। मैनाली मधुमेह र रक्तचाप रोगको चपेटामा फँसे। उनी काठमाडौँमा नै भएको समयमा विक्रम सम्बत 2028 साल जेठ 25 गते उनको निधन भयो।